हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर हामी हरेक दिन उपस्थित हुने गर्छौँ एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटारीका पर्दाहरूमा फरक समयमा। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाली टेलिभिजन बीचको सहकार्यमा निर्माण एवं प्रसारण हुने गर्छ यो कार्यक्रम। कार्यक्रमका विषयवस्तु नामअनुसार नै थाहा हुन्छ कि स्वास्थ्य सम्बन्धी रहने गर्छन्। तपाईँ हाम्रो जीवनमा आइपर्ने स्वास्थ्य सम्बन्धी विभिन्न समस्याका समाधान हामी यस कार्यक्रममा बढी खोज्ने गर्छौँ। त्यसका साथै नेपाल सरकारले चालेका विभिन्न कदमहरूको यहाँ चर्चा पनि गर्ने गर्छौँ अनि कतै कमी कमजोरी भइरहेको छ भने त्यसको खबरदारी पनि गर्ने गर्छौँ। राम्रा प्रयासहरू भएका छन् भने तिनलाई हामी सम्बोधन पनि गर्ने गर्छौँ, प्रशंसा पनि गर्ने गर्छौँ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पूरा गर्नलाई आवश्यक पर्ने केही आधारहरूमध्ये स्वास्थ्य सेवा पनि एउटा हो भनेर नेपालको संविधानमा नै स्वास्थ्य सेवालाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ। यसको अर्थ हुन्छ हरेक नेपाली नागरिकले आधारभूत स्वास्थ्य सेवा निःशुल्क पाउनुपर्छ। के पाइरहेका छन् त? छैनन् भने हामी कहाँनिर चुकिरहेका छौँ यो पनि हामी खोज्ने प्रयास गर्छौँ यो कार्यक्रममा। यतिखेर कोरोना भाइरसको महामारी संसारभरि फैलिरहेको अवस्थामा हामीले धेरै जसो भने कोरोना भाइरसकै विषयमा कार्यक्रममा सामग्रीहरू बढी समेट्ने गरेका छौँ। यो अहिलेको आवश्यकता पनि हो। दर्शकवृन्द, आज पनि हामीसँग त्यस्तै केही महत्त्वपूर्ण विषय र सामग्री छन्। आउनुहोस् त्यतातिर प्रवेश गरौँ। दर्शकवृन्द, कोरोना भाइरसको महामारी बढेसँगै जब विज्ञहरू अर्थात् वैज्ञानिकहरू यस विरुद्धको भ्याक्सिन निर्माणमा लागि परे तब सफलता हात पारेरै छोड्यो। नेपालमा पनि कोरोना भाइरसको सङ्क्रमित व्यक्ति देखेको ठिक 1 वर्षमा भ्याक्सिन आयो र यतिखेर पहिलो चरणको भ्याक्सिन लगाउने काम चलिरहेको छ। 4,30,000 व्यक्तिलाई यो भ्याक्सिन लगाइँदैछ। 10 दिन समय सीमा तोकिएको थियो। आवश्यकता अनुसार 1-2 दिन थप्ने कि भन्ने पनि प्रयासहरू भइरहेका छन्। अब यसपछिको दोस्रो चरणको भ्याक्सिन कहिले आउँछ? हाम्रो चासोको विषय यो रहेको छ। विश्व स्वास्थ्य सङ्गठनको प्रयासमा नेपालले अब 22,56,000 डोज भ्याक्सिन पाउँदैछ। कोभ्याक्सले बताएअनुसार पहिलो चरणमा 140 देशका 33 करोड 60 लाख व्यक्तिहरूलाई भ्याक्सिन लगाइने भएको छ। त्यसै अन्तर्गत नेपालमा पनि भ्याक्सिन आउन लागेको हो। यस विषयमा विशेष रिपोर्ट आज हामी प्रस्तुत गर्नेछौँ, किनभने अहिले सबैको चासोको विषय पनि हो र यस्ता खुसीका कुराहरू सुनाउन हामी यस कार्यक्रममा आतुर पनि छौँ। दर्शकवृन्द, हाम्रो बदलिँदै गएको जीवनशैलीले गर्दा हामीले धेरै रोगहरू निम्त्याइरहेका छौँ पछिल्लो समयमा। ती मध्येको एउटा हो मधुमेह, जसलाई अङ्ग्रेजीमा डायबिटिज भन्ने गरिन्छ। हाम्रो विलासी जीवनशैली, हाम्रो जङ्क फुडहरू खाने बानी लगायतका कुराहरूले गर्दा यो रोग बढ्दै गएको हो भनेर विज्ञहरूले भन्दै आएका छन्। मधुमेह भनेको के हो त? यो कसरी हुन्छ? यसको नियन्त्रण र रोकथाम कसरी गर्ने? यो विषयमा आज हामी स्वास्थ्य संवाद गर्दैछौँ। अर्थात् आजको स्वास्थ्य संवादमा हामी एकजना मधुमेह रोग विशेषज्ञसँग कुराकानी गर्नेछौँ। दर्शकवृन्द, पछिल्लो समयमा हामीले जुन छोटा छोटा सामाजिक सन्देशहरू प्रस्तुत गर्ने गरेका छौँ, विभिन्न व्यक्तिहरू संलग्न भएका, त्यसलाई पनि आज निरन्तरता दिनेछौँ। अर्थात् हाम्रो जीवनमा काम लाग्ने तर छोटा मिठा सन्देशहरू हामी सकेसम्म धेरै प्रस्तुत गर्ने प्रयास गर्नेछौँ, किनभने 1 घण्टा हो, हामीसँग समय प्रशस्तै छ। अनि जीवनशैली कस्तो हुनुपर्छ हाम्रो निरोगी बन्नका लागि भन्ने कुरालाई हामीले पछिल्लो समयमा जुन समेट्दै आएका छौँ, आज पनि त्यसलाई निरन्तरता दिनेछौँ। एकजना विज्ञले अर्थात् डाक्टरले हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, स्वस्थ रहनका लागि हाम्रो खानपान कस्तो हुनुपर्छ, हामीले अभ्यास कसरी गर्नुपर्छ लगायतका कुराहरू गर्नुभएको छ। हामी त्यही नै प्रस्तुत गर्नेछौँ। सुरुवातमा भने भ्याक्सिन सम्बन्धी यो आशालाग्दो रिपोर्ट एकैछिन हेरौँ।
नेपालले विश्व स्वास्थ्य संगठनको प्रयासमा कोभिड-19 विरुद्धको 22,56,000 खोप पाउने भएको छ। कोभ्याक्सले खोप वितरणको सुरुवात फेब्रुअरी महिनाको अन्तिमबाट सुरु गर्ने जनाएको छ। कोभ्याक्सको अन्तरिम वितरण पूर्वानुमान वक्तव्यमा 140 राष्ट्रलाई पहिलो चरण अन्तर्गत 33 करोड 60 लाख खोप वितरण गर्ने जनाएको छ। कोभ्याक्सका अनुसार उक्त वितरण व्यवस्था बमोजिम नेपालले 22.5 लाख खोप पाउनेछ। नेपालले पाउने खोप बेलायतको अक्सफोर्ड विश्वविद्यालय र आस्ट्राजेनिकाले संयुक्त रूपमा विकास गरेको हो। कोरोना विरुद्धको खोपमा सबै राष्ट्रको पहुँचको लागि कोभ्याक्सले करिब 24 करोड खोप आस्ट्राजेनिका र अक्सफोर्ड विश्वविद्यालयले उत्पादन गर्ने खोप खरिद गर्ने सम्झौता गरेको छ। उक्त खोप एसिया क्षेत्रमा भारतको सिरम इन्स्टिच्युटले आपूर्ति गर्नेछ। त्यसैगरी कोभ्याक्स कार्यक्रम अन्तर्गत नै जर्मनीको बायोन्टेक र फाइजरले समेत खोप आपूर्ति गर्दैछ। कोभ्याक्सले कोभिड-19 को जोखिममा रहेका विश्वका करिब 3% जनसङ्ख्यालाई ध्यानमा राखेर उक्त खोप कार्यक्रम चलाउने जनाएको छ। आगामी 6 महिनाभित्र सबै राष्ट्रमा पहिलो चरण अन्तर्गत 3% जनसङ्ख्यामा खोपको पहुँच पुग्ने उल्लेख गरिएको छ। कोभ्याक्सको खोप अभियानमा कोरोना विरुद्धको खोप उपलब्ध गराउन आग्रह गरेको राष्ट्रलाई मात्रै उक्त अभियानमा सहभागी गराइनेछ। नेपालमा पहिलो चरण अन्तर्गत जोखिममा रहेका 3% जनसङ्ख्यालाई पुग्ने गरी 10 लाख खोप लगाइँदैछ। उक्त खोपको पहिलो मात्रा भारतको पुणे स्थित सिरम इन्स्टिच्युटले उत्पादन गरेको कोभिसिल्ड खोप हाल लगाइएको हो। पहिलो चरणमा 4,30,000 जनालाई लगाउन योजना बनाइएको खोप सबैलाई पुगेर बजेपछि दोस्रो चरणमा प्राथमिकतामा परेकाहरूलाई लगाउने योजना बनाइएको छ। भारत सरकारले 10 लाख मात्रा खोप उपलब्ध गराएको थियो। उक्त खोप 4,30,000 प्राथमिकतामा परेका व्यक्तिहरूलाई लगाइँदैछ। मन्त्रालयले सरकारी स्वास्थ्य कर्मी 30,000, महिला स्वास्थ्य स्वयंसेविका 60,000 र स्वास्थ्य काउन्सिलमा दर्ता भएका 2,50,000लाई खोप लगाउने लक्ष्य राखेको थियो। सरकारले 3% जनसङ्ख्यालाई खोप दिने लक्ष्यका साथ पहिलो चरणमा पनि प्राथमिकतामा परेका व्यक्तिहरूलाई खोप दिएको छ। भारत सरकारले अनुदानमा उपलब्ध गराएको उक्त खोप माघ 14 गतेबाट देशभरि अग्रपङ्क्तिमा काम गर्ने स्वास्थ्य कर्मीसहित अन्यलाई दिन थालिएको हो। नमस्कार, म डाक्टर अम्बिका प्रसाद गेवाली, म होमियोपैथी चिकित्सक। अहिले नेपाल मात्रै नभएर विश्व नै यो कोरोना महामारीबाट हामी आक्रान्त छौँ र अहिले विश्वको ध्यान नै यो रोगसँग कसरी लड्ने, कसरी यसबाट मुक्ति पाउने भन्ने हिसाबमा विश्व लागि परेको छ र नेपालमा पनि नेपाल सरकार, विभिन्न सङ्घ संस्था, सम्पूर्ण स्वास्थ्य सिस्टम र हरेक मान्छेहरू रोगबाट कसरी हामी मुक्ति पाउन सक्छौँ भनेर हामी चाहिँ लागिरहेका छौँ। यसमा चाहिँ उपचारका विभिन्न पद्धति भएको हुनाले होमियोपेथिक, एलोपेथिक, आयुर्वेदा र अरू सिस्टमहरू पनि आफ्नो लेभलबाट काम गरिरहनु भएको छ। अरूको सिस्टमको बारेमा हामीलाई थाहा छ। होमियोपेथिकमा पनि यो रोगसँग लड्ने, यसलाई प्रिभेन्सनको हिसाबबाट र रोग लागिसकेपछि पनि हामीले उपचार गर्ने औषधिहरू भएको हुनाले होमियोपेथिकले पनि यो रोगको उपचारको लागि हामीले योगदान दिइरहेका छौँ। नेपाल सरकारले एउटा प्रोटोकल बनाएर होमियोपेथिकलाई, आयुर्वेदलाई पनि जनमानसमा कसरी उपचार गर्ने भनेर प्रोटोकल तयार गरेर दिनुभएको छ र त्यसै अनुसार हामीले उपचार गरिरहेका छौँ। र सबै मान्छेहरूले के गर्नु पर्यो भने यो रोगको विरुद्धमा काम गर्ने, जुन सोसल डिस्टेन्सिङको कुराहरू, मास्कको प्रयोग गर्ने, त्यसपछि खानपिनमा राम्रो ध्यान दिने, यिनी कुराहरू गर्ने, अनि प्राकृतिक जीवनशैली हामीले चाहिँ अनुसरण गर्नुपर्ने हुन्छ। सबै कुरालाई चाहिँ जे कुरामा पनि हाम्रो स्वास्थ्यलाई कसरी प्रवर्धन गर्ने भन्ने हिसाबले कुराकानी गर्नुपर्ने हुन्छ र यो चाहिँ धेरै कम्प्लिकेटेड कुरा होइन, सिम्पल कुरा नै छ। एकदमै सन्तुलित आहार विहार गर्ने, अनि जाँड रक्सी, सिगरेट खानेकुराहरू यिनीहरूबाट हामी बच्नुपर्छ। त्यसपछि भिडभाडमा कम गर्नु पर्यो, भिडभाडमा जानु भएन। सोसल डिस्टेन्सिङका कुराहरू यिनी कुरा त सबै मान्छेलाई थाहा छँदैछ र होमियोपेथिक हिसाबमा अहिले अब नेपाल सरकारले जसरी गरिरहनु भएको छ, अस्पतालहरू चाहिँ अहिले कोभिड पेसेन्टले फुल छन्, बेडहरू नपाइरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले चाहिँ एकदमै अत्यन्तै सचेत भएर हामी अगाडि बढ्नुपर्ने हुन्छ र रोग लाग्यो भने
चिकित्सकहरूसँग सम्पर्क गरेर कसरी उपचार गर्न सकिन्छ त्यो कुरा गर्नु पर्यो। होमियोपेथिकमा पनि यो रोगको बिगिनिङको स्टेजमा हामीले चाहिँ एकदम इफेक्टिभ हिसाबले उपचार दिइरहेछौँ। धेरै मान्छेहरूलाई हामीसँग फोनमा कुराकानी गरेर होमियोपेथिक अस्पतालमा र होमियोपेथिक डक्टरहरूसँग तपाईँहरू सम्पर्क गर्नुभयो भने तपाईँहरूको आवश्यकता अनुसारको औषधिहरू हामीले प्रेस्क्रिप्सन दिन्छौँ र नेपाल सरकारले दिएका निर्देशनहरूलाई पालना गर्ने स्वास्थ्यको न्यूनतम कुराहरूलाई हामीले ध्यान दिन सक्यो भने रोगबाट बचिन्छ, आत्तिनुपर्ने कुराकानी हुँदैन। र यो पनि एउटा अरू सामान्य रोगहरू जस्तै कुराकानी हो। अरू रोगबाट हामी जसरी बच्ने कोसिस गर्छौँ यसलाई पनि त्यस्तै हिसाबले लिने, नआत्तिने र संयम भएर अगाडि बढ्ने गर्यो भने रोगबाट बच्न सकिन्छ, आत्तिनुपर्ने कुराकानी हुँदैन। नानु होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाएको। होइन चुरोट खाएकै छैन। थाहा छ हजुरले कौसीमा, घर बाहिर आँगनमा, बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के, अब छोड्छु। के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन, मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे। फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ। सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। नमस्ते, म डाक्टर दीपा पाण्डे। अहिलेको समयमा यो कोरोनाको महामारी एकदम बढ्दो अवस्थामा छ र सङ्क्रमितको सङ्ख्याहरू पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ र त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ यो हाम्रो रोगसँग लड्ने शक्ति, रोग प्रतिरोधात्मक क्षमताहरू बढाउनु पर्ने अवस्था आएको कारणले गर्दाखेरि बिहान उठ्ने बित्तिकै तपाईँले आफ्नो बिहान तातो पानीहरू पिउने, त्यसको साथसाथै योगासनाहरू गर्ने, प्राणायामहरू गर्ने, अनि त्यस्तै गरेर ध्यान, मेडिटेसन र रिल्याक्सेसन टेक्निकहरू गर्ने। यसको साथसाथै खानेकुराहरूलाई पनि खानेकुराहरू पनि व्यवस्थित गरेर खाने, प्राकृतिक तरिकाको खानपिनहरूलाई बढी मात्रामा जोड दिने, जस्तै भिटामिन रिच, सी रिच भएको खानेकुराहरू, त्यस्तै गरेर प्रोटिन बढी भएको खानेकुराहरू, यस्तै गरेर भेजिटेरियन खानेकुराहरूलाई चाहिँ बढीभन्दा बढी मात्रामा ध्यान दिने। यस्तै गरेर जस्तै कि तपाईँलाई केही समस्याहरू छ, निन्द्राहरूदेखि लिएर हरेक कुराहरू चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेल्ने भएको भएर राम्रो निन्द्राको लागि पनि तपाईँले जस्तै एकदम गाह्रो अवस्थाहरूमा छ भने जस्तै मालिसहरू गर्ने, त्यस्तै गरेर तातो पानीमा खुट्टाहरू डुबाउने जस्ता प्राकृतिक उपचार पद्धतिहरू गर्न सक्नुहुन्छ। यस्तै गरेर जस्तै तपाईँ कतै जानुहुन्छ या कतै गएर आउनुहुन्छ भने पनि जस्तै जलनेतीहरू भयो, जलनेती जस्तै अनि जलनेती गर्ने, त्यस्तै गरेर नुन पानीले कुल्ला गर्ने जस्ता उपचार पद्धतिहरूलाई पनि कन्टिन्यू गर्न सक्नुहुन्छ। यस्तै गरेर बाफहरू दैनिकी रूपमा बिहान एक टाइम, बेलुका एक टाइम बाफहरू लिने, अनि त्यस्तै गरेर बाफहरू लिनुको साथसाथै आफूलाई सहज हुने तरिकाले चाहिँ एक्सर्साइजहरू जस्तै कि वकिङहरू पनि यहीँ घरभित्रै सकिन्छ कि कतातिर सकिन्छ, वकिङहरू गर्ने जस्ता कामहरू गर्नुभयो भने हाम्रो रोगसँग प्रतिरोधात्मक क्षमता बढाउनलाई चाहिँ सजिलो हुन्छ, जसले गर्दा चाहिँ तपाईँलाई कोरोनासँग लड्नलाई चाहिँ सहज बनाउँदछ। नमस्कार, आज म यहाँहरूलाई नवजात शिशु स्याहार सम्बन्धी जानकारी दिन आएकी छु। शिशु जन्मेको 1 घण्टाभित्र आमाको बिगौती दुध खुवाउनु पर्छ। शिशुलाई 6 महिनासम्म पूर्ण स्तनपान गराउनुपर्छ। आमाको दुधमा शिशुलाई चाहिने जति पानी भएको हुनाले पानी पनि खुवाउनु पर्दैन। बालबालिकालाई 2 वर्षसम्म पूरा खानाको सँगसँगै आमाको दुध पनि खुवाउनु पर्छ।
शिशुले चाहेको जुनसुकै बेला पनि स्तनपान गराउनुपर्छ। कम्तीमा पनि दिनमा 10-12 पटक खुवाउनुपर्छ। शिशुलाई जन्मिएको 24 घण्टापछि मात्र नुहाउनुपर्छ र नुहाउँदा पनि मनतातो पानीले नुहाई तुरन्त सफा, नरम र उभानो कपडाले राम्रोसँग पुछी न्यानो गरी राख्नुपर्छ। शिशुको नाभि सधैँ सफा र सुक्खा राख्नुपर्छ। दर्शकवृन्द, अब एकैछिन कुरा गरौँ मधुमेहको। मलाई अहिले मधुमेह छैन भनेर चुप लागेर हेलचेक्रा गरेर नबसौँ। हामीले सावधानी अपनाएनौँ समयमै भने कुनै पनि दिन मधुमेहको रोगी हामी पनि बन्न सक्छौँ। त्यो सावधानी के हो त? सावधानी कसरी अपनाउने त? आज हामी कार्यक्रममा यो विषयमा एकैछिन बहस गर्दैछौँ। स्वाभाविक रूपमा मधुमेह रोग लागिसकेपछि कसरी बच्ने त्यो पनि कुरा गर्छौँ। मधुमेह रोगीहरूले कोरोना भाइरसबाट कसरी बच्ने त्यो पनि हामी कुरा गर्छौँ, किनभने अहिलेको आवश्यकता त्यो पनि हो। मधुमेह अर्थात् डायबिटिज भइसकेपछि निको हुन अत्यन्तै गाह्रो हुन्छ, त्यसकारण यो एक खालको दीर्घ रोग पनि हो। आउनुहोस् एकैछिन हामीले एकजना विज्ञसँग गरेको कुराकानीमा आधारित यो अर्को सामग्री हेरौँ, स्वास्थ्य संवाद। असन्तुलित खानपानसँगै विलासी जीवनका कारण मधुमेह रोगीको सङ्ख्या बढ्दै गएको छ। 4 दशकमा विश्वभर मधुमेहका रोगीहरू 4 गुणाले बढेका छन्। हाल विश्वमा 45 करोडभन्दा धेरै मधुमेहका बिरामी रहेको तथ्याङ्क छ। तीमध्ये 10% उच्च जोखिममा छन्। नेपाल पनि मधुमेहको उच्च जोखिममा रहेको छ। अहिले मधुमेह रोगी कोरोना भाइरस संक्रमणको उच्च जोखिममा छन्। मधुमेहबाट बच्न के गर्ने, यसबारे हामीले मधुमेह रोग विशेषज्ञ डाक्टर बजरङ्ग कुमार रौनियारसँग संवाद गरेका छौँ। नर्मली हाम्रो बडीमा त रगतमा चिनी हुन्छ नै, तर चिनीको मात्रा बढी। अब बढी भन्नाले कति हुन्छ यसको आफ्नै डायग्नोस्टिक क्राइटेरियाहरू छन्। जसरी सिम्पल अब हामीले खाली पेटको सुगरलाई चाहिँ 126 भन्दा माथि गयौँ, खाना खाएको 2 घण्टा पछिको सुगर 200 भन्दा माथि गयौँ, 3 महिने ब्लड सुगर हुन्छन् HbA1c भने त्यो चाहिँ 6.5 भन्दा माथि गयो भने चाहिँ सुगर लागेको भन्छौँ। नर्मल बिरामीलाई चाहिँ हामीले चाहिँ खाली पेटको सुगर चाहिँ 110 भन्दा तल, खानापछिको सुगर 140 भन्दा तल, यो भयो भने चाहिँ नर्मल भन्छौँ। तर अब यो 100 खानापछिको सुगर 140 र 200 बिचको भएकोलाई चाहिँ हामीले प्री डायबिटिज भन्छौँ। फास्टिङमा 126 र 110 भन्दा माथि भयो भने चाहिँ अब हामीले प्री डायबिटिज भन्छौँ। कति प्रकारका हुन्छन् डायबिटिज? नर्मली 4 प्रकारको भन्छौँ। पहिलो चाहिँ हामीले टाइप 1 डायबिटिज भन्छौँ। यो टाइप 1 डायबिटिज भनेको चाहिँ हामीले बच्चाहरूमा देखिन्छ, बडी एडोलेसेन्ट ग्रुपमा। अब इभेन 5-7 वर्ष, 8-10 वर्ष, 12 वर्षको, 15 वर्ष, 20 वर्ष, नर्मली भन्छौँ एउटा यो 30 वर्षभन्दा तलकालाई हुन्छ। कसैलाई पछि ढिलोसम्म पनि देखिन सक्छ। तर अझै कमन एज ग्रुप भनेको चाहिँ अझै 10-12 वर्षको बच्चाहरूलाई चाहिँ हुनेहरूलाई चाहिँ प्रायः टाइप 1 डायबिटिज हुन्छ। त्यो चाहिँ पछि समय हुन्छ कि कुनै निश्चित समयपछि ठिक हुन्छ त? होइन, यो टाइप 1 डायबिटिज रहिरहेको छ। अब यो टाइप 1 डायबिटिजको यसको भन्ने चाहिँ तपाईँको नर्मली हाम्रो शरीरमा के हुन्छ भने प्यानक्रियास भन्ने ग्ल्यान्ड हुन्छ, जहाँबाट इन्सुलिन प्रोडक्सन गर्छ, हाम्रो शरीरमा चाहिँ सुगर कन्ट्रोल गर्छ। टाइप 1 डायबिटिजमा के हुन्छ कि यो प्यानक्रियास भन्ने ग्ल्यान्डबाट जहाँ इन्सुलिन बन्नुपर्ने यो पूर्ण रूपमा बनेकै हुँदैन। त्यही भएर टाइप 1 डायबिटिज पहिला अझै यसको अर्को नाम पनि थियो इन्सुलिन डिपेन्डेन्ट डायबिटिज। टाइप 1 लाई चाहिँ इन्सुलिन बिना हुँदैन, खाने औषधिले चाहिँ हुँदैन, इन्सुलिन दिनै पर्ने, इन्सुलिन चाहिँ दिनै पर्ने हुन्छ। अझै पहिला चाहिँ यिनीको क्याटेगोरी गर्दाखेरि इन्सुलिन डिपेन्डेन्ट डायबिटिज भन्छ। अब अहिले त्यसैले मोडिफाइड गरेर टाइप 1 डायबिटिज भन्छ। अर्को दोस्रो नम्बरमा चाहिँ टाइप 2 डायबिटिज भन्छ। अब यो टाइप 2 डायबिटिज भनेपछि नर्मली अब एज लागिसकेपछि अब हामीले कति कुरा भन्दैनौँ 40 वर्ष लागेपछि रोगहरू बढी लाग्छ, सुगर प्रेसर, त्यस्तै यो सुगरहरू प्रायः जसो 40 वर्षभन्दा माथि चाहिँ लागिसकेपछि यो टाइप 2 डायबिटिज भन्छ भनेर चाहिँ। हुन त आजकल त तपाईँको अहिले हाम्रो लाइफस्टाइलले गर्दाखेरि यो 30 वर्षभन्दा माथि इभन 20 वर्षभन्दा माथि पनि तपाईँको चाहिँ टाइप 2 डायबिटिज लाग्ने हुन्छ। अर्को हुन्छ हाम्रो गर्भ अवस्थाको डायबिटिज, यसलाई चाहिँ हामीले गेस्टेशनल डायबिटिज मेलाइटिस भन्छौँ। या यसमा पनि 2 प्रकारको हुन्छ, अझै डायबिटिज इन प्रेग्नेन्सी। अब यसको जुन लेभल हिसाबले हामीले छुट्याउन सक्छौँ। अब कसैलाई सुगर पहिलेदेखि छ तर प्रेग्नेन्सी भएछ त्यतिखेर हामीले चाहिँ डायबिटिज इन प्रेग्नेन्सी, तर कहिले सुगर नभएको गर्भ अवस्थामा देखियो भने चाहिँ यिनीहरूलाई चाहिँ हामीले गेस्टेशनल डायबिटिज भन्छौँ। अर्को प्रकारको भन्छौँ अदर स्पेसिफिक टाइप भन्छौँ, जस्तै केही कारणले, जस्तै केही औषधिहरू हुन्छ, जस्तै स्टेरोइड खानुभयो भने तपाईँले सुगर बढ्छ, त्यसले गर्दा सुगर लाग्ने।
थाइरोइडहरूले गर्दाखेरि हाइपरथाइरोइडिजमले गर्दाखेरि सुगर लाग्ने अरू रोगहरू हुन्छ कुसिङ सिन्ड्रोम एक्रोमेगाली अरू चाहिँ हुन्छ बिटा सेल इभन त्यसमा कति हुन्छ एउटा लाडा भन्छौँ टाइप 1.5 न टाइप 1 हो न टाइप 2 हो यो सब अदर स्पेसिफिक टाइपमा चाहिँ आउँछ अरू डायबिटिजमा चाहिँ के कारणले हुन्छ त अब टाइप 1 डायबिटिजमा त नर्मली तपाईँको त यो इन्सुलिन नै पुरै डिफिसियन्सी भयो अब इन्भाइरोमेन्टल अर्को केमिकल धेरै कारणहरू छन् होइन त्यसमा चाहिँ जुन पुरै इन्सुलिन नै तपाईँको प्रोडक्सन नै भइरहेको छैन हाम्रो पेन्क्रियास ग्ल्यान्डबाट बिटा सेल हुन्छ जहाँ बिटा सेलबाट इन्सुलिन बनाउने गर्छौँ अब टाइप 2 डायबिटिज भनेको एउटा फ्यामिलियल हुन्छ घरमा आमा बुवाहरूलाई पनि छ भने त्यो हुन्छ हाम्रो लाइफस्टाइल ओबेसिटीहरूदेखि लिएर हाम्रो अहिलेको जुन लाइफस्टाइल छ एकदम रस लाइफस्टाइल छ हाम्रो खानपिनहरू छैन हामी अहिले सेनेटरी लाइफ बढी नै हामी त्यो सेनेटरी लाइफ नै बढी इन्जोय नै गरेर आउँछौँ बसेर नै हरेक काम गर्नुपर्ने भने फिजिकल वर्क कम नै छ भनेर ओबेसिटीहरूले गर्दाखेरि यो चाहिँ बढी टाइप 2 डायबिटिजहरू आजकल चाहिँ एकदम बढिरहेको छ त्यही भएर यङ्गस्टरमा पनि एकदम टाइप 2 डायबिटिजहरू देखिरहेको छ इभन एबभ 20 नै अहिले देखिनुहुन्छ भनेर चाहिँ अर्को हुन्छ कि गर्भ अवस्थामा आउँछ यसमा चाहिँ मेनली चाहिँ के हुन्छ कि तपाईँको इन्सुलिनको रेजिस्टेन्स हुन्छ शरीरमा हाम्रो चाहिँ इन्सुलिन छ तर भएर पनि काम गरेर आउँदैन के किन प्रेग्नेन्सीमा हामीलाई धेरै कुराको मेकानिजम फरक पर्छ के त्यही भएर कति बिरामीलाई चाहिँ यो सुगर प्रेसर थाइरोइड पहिलेदेखि छैन तर गर्भ अवस्थामा देखिन्छ त्यस्तो बेलामा चाहिँ यो डायबिटिज भने इन्सुलिन रेजिस्टेन्सले गर्दाखेरि बडी डेभलप भइरहेको फेरि यस्तो डायबिटिज इभन प्रेसर थाइरोइडहरू भयो भने नर्मली 80% चाहिँ डेलिभरी पछि हराएर जान्छ 20% कति केसमा चाहिँ रहिराखिरहेको हुन्छ अब यो अदर स्पेसिफिक टाइप भने जस्तै मैले कुसिङ सिन्ड्रोम एक्रोमेगालीहरूले गर्दाखेरि इभन यो त्यो ल्याटेन्ट अटो इम्युन डायबिटिज भन्छ नि त्यसपछि यो मोदी भन्छौँ म्याचुरिटी अनसेट डायबिटिज अफ यङ भन्छौँ यो डिफ्रेन्ट कारणहरूले गर्दाखेरि यो अदर स्पेसिफिक टाइपमा आउँछ भनेपछि गर्भवती महिलाहरूलाई देखिएको डायबिटिज चाहिँ पछि गएर निको हुने सम्भावना बढी हुन्छ डाक्टर साहब जस्तै अब डायबिटिज हुँदाखेरि चाहिँ होइन लाग्दाखेरि चाहिँ कस्ता कस्ता लक्षणहरू देखिन्छन् कस्तो भयो भने चाहिँ डायबिटिज लागेछ भनेर हामीले शङ्का गर्ने त पहिलो त 50% बिरामीले कुनै लक्षण नदेखिन सक्छ अरू केही कारणवश तपाईँले डक्टरमा जानुभयो चेकअप गर्दाखेरि सुगर टेस्ट गर्दाखेरि 300 400 गर्दै डाक्टर साहब यो त हुनै सक्दैन रिपोर्टहरू पनि गलत हुनसक्छ बिरामीले पत्याउँदैन कि अब हामी त हेर्दा एक्सपिरियन्स भइसक्यो होइन यो हुनसक्छ त्यस्तो केसमा हामी पनि कन्फर्म गर्छौँ खाली पेटको सुगर हेर्ने खाना खाएको 2 घण्टा पछिको सुगर हेर्ने 3 महिना एभरेज ब्लड सुगर हेर्ने अरू पनि जाँच गरेर कन्फर्म गर्छ त्यही भएर 50% बिरामीलाई कुनै लक्षण नहुन पनि सक्छ त्यही भएर यदि फ्यामिली हिस्ट्रीहरू छ सुगरहरू भएको तपाईँ ओबेसिटी हुनुहुन्छ एज पनि मोर देन 40 छ भने टाइममा यो सुगर जाँचहरू चाहिँ गरिराख्नुपर्ने हुन्छ अब लक्षण देखियो भने चाहिँ कस्ता लक्षणहरू देखिन्छ भन्ने कुरा आउँछ नम्बर 1 तपाईँको एउटा क्लासिकल सिम्पटम्स हुन्छ मेनली 3टा छ एउटा मुख सुक्ने पिसाब बढी लाग्ने वेट घट्ने चाहिँ यो चाहिँ एकदम कमन सिम्पटम्स हो त्यो बाहेक अरू तपाईँको के हुन सक्छ कि आँखा धमिलो देखिन सक्छ हात खुट्टाहरू झमझम गर्न सक्छन् पोल्न सक्छ त्यसपछि तपाईँको घाउ आउँदाखेरि पनि त्यो निको भइरहेछ नि तर जाँच गर्दाखेरि हेर्नुभयो भने सुगर बढेको देछ एन्टिबायोटिक खाइसक्यो 10 दिन 15 दिन तर पनि घाउ निको भइरहेछैन किनकि तपाईँको घाउ निको गर्नलाई त्यो सुगर कन्ट्रोलमा सुगर बढिराख्यो भने त त्यहाँको कीटाणुहरूलाई त तपाईँको निको गर्न सक्दैन जतिसुकै रुपियाँ पनि खर्च गर्नुहोस् एन्टिबायोटिकमा तपाईँलाई निको हुँदैन जबसम्म सुगर कन्ट्रोल गर्नुहुन्न यो समस्याहरू चाहिँ हुनसक्छ कहिलेकाहीँ यो यसको जटिलताले गर्दाखेरि पनि बिरामी कम्प्लिकेसन लिएर पनि हस्पिटल आउन सक्छ कसैलाई पुरै आँखा नै ब्लाइन्डनेस नै गरिदियो कसैलाई चाहिँ मुटुको एट्याक हुनसक्छ किडनी फेल भएको हुनसक्छ हात खुट्टा प्यारालाइसिस स्ट्रोक लिएर त्यो लिएर पनि त्यो कम्प्लिकेसनले गर्दाखेरि अनि हस्पिटलमा जाँदाखेरि तपाईँको यस्तो सुगर देखिन्छ भनेपछि सुगरका कारणले गर्दा धेरै जटिलताहरू आउँछ बेला बेलामा चेक गर्न त अनिवार्य भयो नि त अनिवार्य नै खासमा यो सुगरका बिरामीहरूले नि डाक्टर साहब कस्तो अवस्था भयो भने चाहिँ अनिवार्य रूपमा अस्पताल जानै पर्ने हुन्छ चेक जाँच गराउनै पर्ने हुन्छ अब एज भइसकेपछि एटलिस्ट इयरली नभए 2 इयरली पनि चेक गर्नुहोस् होइन 6 महिनामा गर्नुपर्छ भन्ने छैन तर हाम्रो कस्तो बानी छ जबसम्म अप्ठ्यारो छैन हामी हस्पिटल जाँदैन होइन त्यही भएर चाहिँ यदि फ्यामिली हिस्ट्री यो ओबेसिटीहरू छ तपाईँको अलि रिस्क फ्याक्टरहरू छ भने एटलिस्ट इयरली चेक गर्नुहोस् नभए पनि एजलाई आइसकेको छ 1 वर्ष 2 वर्षमा भए पनि एटलिस्ट एकचोटि चाहिँ स्क्रिनिङ गर्ने भन्ने क्या झन् कसैले भन्छन् हामीले जेनरल चेकअप गरायो भन्ने भन्छ त्यस्तो एउटा जेनरल चेकअप होइन यो होल बडी सिस्टम भन्ने त हुँदैन जेनरल चेकअप एउटा स्क्रिनिङ चाहिँ यस्तो गर्दा नै तपाईँको कति कुरा डायग्नोसिस हुन्छ यो सुगर प्रेसरहरू चाहिँ नर्मली यसरी नै रोग कति 50% रोग यसरी नै पत्ता लाग्छ त्यसरी चाहिँ यो जाने अब कसैलाई चाहिँ डायबिटिजै भइसकेपछि
कति टाइममा जाने भन्ने कुरा आउँछ। हामीले चाहिँ यो टेस्ट गर्दाखेरि एटलिस्ट तपाईँको सुगर कन्ट्रोल छ, प्रेसरहरू सबै कन्ट्रोल छ भने चाहिँ 3-3 महिनामा चाहिँ तपाईँको डक्टरकोमा फलोअपमा गइराख्दा राम्रो हुन्छ। न त हामी त अझै यस्तो बानी छ कि ठिक छैन डाक्टर साहबले औषध दिनुभएको छ खाइराख्नु, पछि समस्या परेर जाउँला। अब त्यो 1 वर्षपछि समस्या जाँदा रिपोर्टमा कति कुरा खराब भइसकेको हुन्छ। त्यो कुरा पनि हामीले चाहिँ गर्नुपर्छ। सुगर मात्रै कन्ट्रोल गर्ने ठुलो कुरा होइन, उसको जटिलता आँखा के छ, मुटु, किडनी, नसाहरू के छ, सब कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ। त्यही भएर एटलिस्ट 3 मन्थ्समा नै फलोअप गरेको राम्रो हो। खासमा यो सुगर भएका बिरामीलाई, डायबिटिज भएका बिरामीहरूलाई चाहिँ कोभिड सङ्क्रमण भयो भने जटिलता हुने सम्भावना चाहिँ कतिको हुन्छ? जटिलता कुनै पनि अहिले हामीले सबैलाई थाहा छ, अहिले त न्युजले मिडियाले सबैले हामीले कोभिडको बारेमा धेरैलाई हामीले नलेज थाहा छ। यो कोभिडले बडी कम्प्लिकेसन ल्याउने भनेकै क्रोनिक डिजिजहरूमा, जस्तै तपाईँको आजमा भएको भन्यो, चेस्टको कुनै पनि डिजिज भयो भने नर्मली थाहा छ हामीलाई सबभन्दा बुझाउने फोक्सो न्युमोनिया नै बनाउने गर्ने भने त्यसमध्ये डायबिटिज, प्रेसर। अब यो डायबिटिज हामी प्रेसर भनेको त्यसै इम्युनो कम्प्रोमाइज भन्छ भने अहिले हामीले के भनेको छौँ, रोग प्रतिरोधक क्षमता बढाउनलाई यो खानुपर्छ, भिटामिन सी, भिटामिन डी, के खानेकुरा खानुपर्छ भनेको यो सब हाम्रो इम्युनिटी बुस्टअप गर्नलाई। डायबिटिज, प्रेसरहरूमा त्यसै हाम्रो यो बाथको रोगहरूमा पनि इम्युनिटी हाम्रोमा कम हुन्छ। हाम्रोमा इम्युनिटी कम हुने बित्तिकै कुनै पनि ब्याक्टेरिया, भाइरसहरूले चाँडै एट्याक गर्छ। त्यही भएर भन्छ हामीले यस्तो क्रोनिक रोगहरूमा कसैको म्यालिग्नेन्सी छ, क्यान्सरहरू छ, यिनीहरूलाई बढी समात्ने कारण त्यही हो। यो केसहरूमा चाहिँ बढी मोर्टालिटी रेट देखिरहेछ। त्यही भएर चाहिँ डायबिटिज भइसकेपछि तपाईँको कोभिड लाग्दाखेरि हो सक्दो नर्मल WHO भने जस्तै हामीले चाहिँ सोसल डिस्टेन्सिङ मेन्टेन, क्राउडमा नजाने होइन, हामीले ह्यान्ड वासिङदेखि लिएर सबै गरिराख्नुपर्छ। तर स्पेसली डायबिटिज भएको बिरामीले अहिले पनि कति मेरो पनि बिरामीहरू डाक्टर साहब कोभिड छ, मर्निङ वाक गएको छैन, एक्सर्साइज गरेको छैन। तपाईँले बाहिर मर्निङ वाक गर्न सक्नुहुन्न, क्राउडेड प्लेस छ भने घरमै पनि त एक्सर्साइज गर्न सक्छ, कौसीमै वाकिङ गर्न सक्छ, घरमै केही फिजिकल एक्सर्साइज पनि गर्न सकिन्छ। तपाईँलाई हस्पिटल जान डर लागेको छ, जानुपर्छ भने पनि अहिले यो कोभिडको बेलामा त्यति फ्रिक्वेन्ट भिजिट नगर्दाखेरि बेस्ट। तर त्यो गर्नको लागि के भन्नु चाहिँ एउटा हामीले भन्छौँ SMEG, सेल्फ मोनिटरिङ ब्लड ग्लुकोज, एउटा ग्लुकोमिटर किनेर ल्याउनुहोस्, घरमै राख्नुहोस्, टाइममै सुगर नाप्नुहोस्। एटलिस्ट सुगर ठिक छ भने चाहिँ तपाईँले त्यही मेडिसिन कन्टिन्यू गर्नुहोस्। डक्टरकोमा जानु भएको छैन भने मेडिसिन चाहिँ बन्द गर्ने कुरा चाहिँ हुँदैन, मेडिसिन कन्टिन्यू गर्नुहोस्। डक्टरसँग तपाईँ कन्सल्ट गर्नुहोस्, फोनबाट होस्, मेसेजबाट होस्, सोसियल मिडियाबाट होस्। आजकल त सब डिजिटलाइजेसनको जमाना छन्, अनलाइन कन्सल्टेसन गर्न सकिन्छ। एटलिस्ट त्यो पनि गर्नुहोस्। त्यसरी गर्नु सक्नुभयो भने राम्रो हो। भ्याक्सिन लगाउनुहोस्। नर्मली पनि हामी डायबिटिज बिरामीहरूलाई चाहिँ इन्फ्लुएन्जाको भ्याक्सिन, न्युमोकोकल भ्याक्सिन नर्मली पनि प्रिस्क्राइब गर्छौँ, लिनु पनि पर्छ हो। डाक्टर साहब जस्तै अब कोभिडको भ्याक्सिन पनि आउँदैछ होइन, कोभिडको भ्याक्सिन चाहिँ लाउन मिल्छ कि मिल्दैन यो मधुमेह भएका बिरामीहरूलाई? अब भ्याक्सिन त मधुमेह होइन सबैले लगाउनै नै पर्ने हो। अहिले त सबलाई हतार छ भ्याक्सिन कहिले निकाल्नु, संसारले नै हतार गरेर पनि भ्याक्सिन निकाल्दैछ। हाम्रो जुन फेज 4 वटा ट्रायल हुन्छ, पुरै ट्रायल नसकिकन पनि तपाईँको भ्याक्सिन निकालिरहेछन्, किनकि कुनै पनि भ्याक्सिन निकाल्न समय लाग्छ। यो कोभिडकै भ्याक्सिन हो जुन चाहिँ अलिक चाँडै निस्किरहेछ। अब कति देशमा यसको भ्याक्सिनको पनि आफ्नै कम्प्लिकेसन हुन्छ। नर्मली फ्लू लाइक सिम्टम्स, इभन ऱ्यासेसहरू, हाइपर सेन्सिटिभिटी रियाक्सन भन्छौँ, ज्वरोहरू नर्मल कुनै पनि भ्याक्सिनले गर्छ भने होइन। कति ठाउँमा त यसको अलि त्योभन्दा पनि बढी नराम्रो कम्प्लिकेसनहरू पनि देखाएको छन् भनेर। अब भ्याक्सिन लगाउँदा त राम्रो हो। भ्याक्सिनले अब तपाईँको त यो कोरोना प्रिभेन्ट गर्नु भने हामीले न्युमोनियाहरूबाट अरू कम्प्लिकेसनबाट त बस्ने गर्न सक्नुपर्छ। भ्याक्सिन लगाएको राम्रो। तर यो सँगसँगै हाम्रो नर्मली हाम्रो देशमा प्र्याक्टिस हुँदैन इन्फ्लुएन्जाको, न्युमोकोकलको भ्याक्सिनहरू यिनीहरू पनि लगाउने गर्नु पर्यो। यो चाहिँ कति समयमा लगाउनु पर्ने हुन्छ? न्युमोकोकलको भ्याक्सिन चाहिँ हामीले चाहिँ एकचोटि लगाए लाइफ लङको लागि पुग्छ। तपाईँ हामी नर्मल मान्छेले लगाउँदाखेरि पनि हुन्छ। तर इन्फ्लुएन्जाको भ्याक्सिन चाहिँ इयरली लगाउनुहोस्। अब यो इन्फ्लुएन्जाले चाहिँ के गर्छ, नर्मली जुन हामीलाई फ्लू लागिरहेको हुन्छ नि त, इन्फ्लुएन्जाहरू नर्मल पनि हामीलाई रुगा खोकी लाग्छ, डायबिटिज बिरामीले त झन् बढी लाग्ने भयो, यो पनि प्रिभेन्ट गर्ने भयो। अब न्युमोनियाको भ्याक्सिन लगाउँदा यही कोरोना लाग्दाखेरि तपाईँको कोरोना कुनै पनि इन्फेक्सन एउटा भइसकेपछि त्यो सँगसँगै अर्को 10वटा इन्फेक्सन लाग्छ, किन तपाईँको बडी त विक भइसक्यो नि। विक भएको बेलामा त अरू कीटाणु, अरू भाइरसहरूले झन् बढी एट्याक गर्छ। त्यही भएर कमसेकम यो न्युमोनिया हुँदाखेरि पनि न्युमोकोकल भ्याक्सिनले चाहिँ तपाईँको राम्रै प्रिभेन्ट गर्छ। जस्तै त्यो भयो एउटा चाहिँ
लाउँदा सधैँभरलाई हुन्छ होइन यो वार्षिक रूपमा लाउनुपर्ने अनिवार्य रूपमा लाउनुपर्ने भ्याक्सिनहरू चाहिँ कुन कुन छन् त डाक्टर? यही डायबिटिज भएको बिरामीलाई चाहिँ इन्फ्लुएन्जा भ्याक्सिन। अब एउटा त कोभिड आएको, कोभिडको भ्याक्सिन लगाउँदाखेरि पनि अब राम्रै हो। अब यसको आफ्नै ठाउँ छ, अझै रिसर्च हुन यसमा बाँकी नै छ भ्याक्सिनको। कति ठाउँमा अब माइनर कम्प्लिकेसन त त्यो नर्मल कुरा हो। तपाईँको यो अलिकति ज्वरो आउनु, ऱ्यासेज आउनु नर्मल कुनै पनि भ्याक्सिनले गर्छ। इन्फ्लुएन्जाको भ्याक्सिन चाहिँ कुन समयमा लाउनुपर्ने हुन्छ? मतलब कुन जाडो आउने बेलामा होइन, कुनै टाइममा पनि लगाउन सक्नुहुन्छ, तर इयरली लगाउनु। तपाईँले आज लगाउनु भएको छ भने ठिक 1 वर्षपछि त्यसरी भ्याक्सिन लगाएको राम्रो देखिन्छ। डाक्टर साहब, जस्तै मधुमेह भएका बिरामीहरूले होइन भइसकेका बिरामीहरूले चाहिँ विशेष गरी के कस्ता कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ? 1 नम्बर त सबभन्दा पहिले त एक्सर्साइज, ठिक छ। सबभन्दा हामीले 3D भन्छौँ क्या, भनेपछि अब डाइट कन्ट्रोल, ठिक छ। अब त्यसपछि ड्रग्स डिसिप्लिन भनेर हुन्छ होइन। अब त्यसमध्ये चाहिँ अब यो डिसिप्लिनमा चाहिँ आएर सबभन्दा पहिले त तपाईँको एउटा एक्सर्साइज रेगुलर गर्नुहोस्। एटलिस्ट हामीले चाहिँ भन्छौँ कि 45 मिनट ब्रिस्क वाकिङ। अब यो ब्रिस्क वाकिङ भन्नाले चाहिँ कस्तो हुन्छ, यसरी अलिक फास्ट हिँड्नुहोस्। तपाईँले त्यो दौडिनै पर्छ भन्ने छैन होइन। अब हाम्रो डायबिटिज भएको बिरामी कति ओल्ड एजहरू हुन्छ, दौडिन सकिँदैन, खुट्टाको प्रब्लम हुन्छ, धेरै कुराको प्रब्लम, तर अलि पाइला ठुल्ठुलो गरेर हिँड्नुहोस्, जसले गर्दा मुटुको चाल बढोस्, पसिना आओस्। एटलिस्ट 45 मिनट चाहिँ दिनको हिँड्नुहोस्। 7 दिन गर्न सक्नुभयो भने 5 दिन गर्नुहोस्, 6 दिन गर्नुभयो भने झन् राम्रो, न त मिनिमम 5 डेज चाहिँ रिकमेन्डेसन हुन्छ। एउटा त एक्सर्साइज भइसक्यो। त्यसपछि दोस्रो नम्बर आयो खानपिन। अब खानपिनमा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। आधा डायबिटिज त तपाईँले त यो डाइट कन्ट्रोल र एक्सर्साइजले नै गर्न सक्नुहुन्छ। कतिपय नयाँ बिरामीहरूलाई त अब तपाईँको 200 सुगर छ, 300 सुगर पनि छ, त डाइट कन्ट्रोल एक्सर्साइजले राम्रो रिस्पोन्स गरेर हुन्छ। त्यही भएर चाहिँ डाइट कन्ट्रोलमा चाहिँ मेनली चाहिँ चिनीबाट बनेको खानेकुराहरू खानु भएन। तेलमा तारेको, रातो मासु, आलु, कोल्ड ड्रिङ्क्स, घिउ, तर चाहिँ खानु भएन। त्यसपछि मेनली आउँछ कि खानेकुरा थोरै गरेर खानु गर्नुपर्ने। दिनमा नै 5-6 पटक नै खाइराख्ने गर्नुपर्ने हुन्छ डायबिटिज बिरामीले। अब खाना खाँदाखेरि हामीले चाहिँ प्रायः जसो कसैले भन्ला रोटी खाऊ, भात खाउने, ढिँडो, छ्याक्लो जे खाए पनि हुन्छ। कसैले हाफ बोइल्ड राइस भनेर भन्दै टन्नै खान्छ, त्यसो पनि गर्नु भएन। सबैमा मेनली हाम्रो के हुन्छ कि कार्बोहाइड्रेट अलिक कम गर्नु पर्यो होइन। प्रोटिन्स, भिटामिन्स, मिनरल्सहरू बढाउनु पर्यो। हामीले दिनभरिको खानेकुराहरूको क्यालोरी मेन्टेन गर्नुपर्छ। टार्गेट मेन त्यही हो। खानलाई तपाईँले के छैन, 2 चम्चा चिनी पनि खानुहोस्, तर चिनी खाएर जिब्रोले त स्वाद आयो, पेट त भरेन। शरीरलाई त फेरि पेटलाई त पेट पनि भर्नु पर्यो, अरू इनर्जी, प्रोटिन्स, भिटामिन्स, मिनरल्स पनि आउनु पर्यो होइन। त्यही भएर खाना खाँदाखेरि रोटी भात जे खाए पनि हुन्छ, थोरै खाने गर्नुहोस्। पेट भर्नलाई चाहिँ साग, सलाद, हरियो तरकारी खाने गर्नुहोस्, किन यिनीहरूमा चाहिँ तपाईँको प्रोटिन्स, भिटामिन्सहरू हुन्छ। कार्बोहाइड्रेट अलिक कम हुन्छ, त्यही भएर क्यालोरी कम हुने भयो, हाम्रो पेट पनि बन्नु भयो, शरीरलाई चाहिने कुराहरू अरू पनि पुग्ने भयो। दालहरू खाँदा ठिक्कको 1 कचर खानुहोस्। फलफुलहरू पनि खान सक्नुहुन्छ, सिजनल फलफुल, स्याउ, सुन्तला, इभन केरा पनि खान सक्नुहुन्छ। धेरै गुलियो फलफुल चाहिँ खानु भएन होइन। रातिको खाना पनि त्यसरी खानुहोस्। सुत्ने बेलामा 1 गिलास दुध, फेरि बिस्किट, फ्रुट्सहरू जे खाने गर्नुभयो भने हुन्छ। मासु, माछा, अन्डामा चाहिँ हामीले चाहिँ नर्मली भन्छौँ रेड मिटहरू चाहिँ सक्दो एभोइड गरौँ भनेर। जस्तै खसीको मासु भयो, बफहरू भयो, नखाने गर्ने। अन्डाको प्रायः जसो व्हाइट पार्ट खाउँ, माछाहरू 2-3 पिस खाएर 1-2 पिस, कुखुराको मासुहरू सबै खानु गर्नुहोस्। त्यतिसम्म गर्नुभयो भने एटलिस्ट दिनको 1800 किलो क्यालोरी मेन्टेन गर्नुभयो भने चाहिँ सुगरको लागि चाहिँ राम्रै हुन्छ। जस्तै डाक्टर साहब, यो फलफुल चाहिँ कुन कुन फलफुल खान मिल्छ त? अब धेरै गुलियो फलफुलहरू, आँपहरू त सक्दो नखाउँ, न त स्याउ, सुन्तला, केरा जे भए पनि दिनको एउटा चाहिँ मिल्यो। अनारहरू पनि मिल्यो, अरू यो नासपातीहरू पनि अलिअलि मिल्यो। नमिल्ने त्यस्तो केही पनि छैन। तर कस्तो हुन्छ कि हाम्रो डायबिटिजमा केही मात्र सक्दो खाँदैन खाउँ होइन, केही चाहिँ कम खाउँ, केही चाहिँ बढी खाउँ कि। त्यही भएर फ्रुट्सहरू पनि ठिक्कको खाँदा चाहिँ हुन्छ भनेर। भनेपछि खानपानमा एकदम ध्यान दिनुपर्ने भयो सुगरका बिरामीहरूले होइन। अनि डाक्टर साहब, जस्तै यो सुगरको औषधि खान सुरु गरिसकेपछि यो चाहिँ अन्तिमसँग खानै पर्ने हुन्छ कि बिचमा छोड्न सकिन्छ त? अब कस्तो हुन्छ कि नयाँ बिरामीलाई तपाईँको कसैले 400 सुगर लिएर आयो, 500 सुगर लिएर आयो भने पनि नर्मली अब ब्लड सुगर एकदम हाई भएको बेलामा चाहिँ सक्दो इन्सुलिन नै चलाएको राम्रो। एउटा फेरि हाम्रोमा चाहिँ एकदम ठुलो भएको छ, इन्सुलिन चला मेरो त अवस्था खराब भयो, त्यो सोच्नु हुँदैन। तपाईँको शरीरमा सुगर कन्ट्रोल गर्ने भने इन्सुलिनले कि तपाईँको शरीरले उत्पादन गर्नु पर्यो कि त्यो बाहिरबाट लिनु पर्यो। हामीले खाने औषधि दिने भनेकै त्यही प्यानक्रियास ग्ल्यान्डलाई नै स्टिमुलेट गर्न।
नयाँ बिरामीलाई त 60, 70, 80% तपाईँको त्यो पेन्क्रियाजको ग्ल्यान्ड जुन हुन्छ पेन्क्रियाज ग्ल्यान्ड त्यहाँको त्यो बिटा सेल भनेर लगभग काम गर्न छोडिसकेको हुन्छ। बाँकी भएको 20-30% है त। अब त्यो 20-30%लाई जति लङ टर्म काम गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ। त्यही भएर नयाँ बिरामीलाई धेरै ब्लड हाई सुगर छ भने हामीले त्यो पेन्क्रियाज ग्ल्यान्डलाई रेस्ट दिने। रेस्ट दिएपछि हामीले बाहिरबाट इन्सुलिन दिन सक्यो भने त्यो बाँकी भएको 20-30%लाई जति बचाउन सक्यो त्यति लङ टर्म तपाईँको सुगर राम्रो हुन्छ। त्यही भएर नयाँ बिरामीहरूलाई त इन्सुलिन दिएर कन्ट्रोल गरेर त्यसपछि खाने औषध दिएर गर्न सक्छौँ। जब त्यो पेन्क्रियाज ग्ल्यान्डले नै अलिकति राम्रो काम गर्न सक्यो भने नयाँ बिरामी जस्तोलाई चाहिँ प्रायःलाई चाहिँ कस्तो हुन्छ कि 2-3 वर्षसम्म चाहिँ औषधि नखाइकन पनि कन्ट्रोल आउँछ। किनकि त्यो ग्ल्यान्डले 20-30%ले या कसै 40%सम्म रहिराखेको छ भने त्यो ग्ल्यान्डले राम्रो काम गर्न थाल्छ। तपाईँको शरीरमा ग्लुकोटक्सिसिटी हुन्छ कि हाम्रो सुगर 400-500 हुँदाखेरि के यो पोइजन जस्तै हुन्छ ग्लुकोजको। यसलाई काट्नुलाई इन्सुलिन चाहिँ अनिवार्य रूपले छ। कसैले चाहिँ यतिखेर डाक्टर साहब औषध दिन खाएर हेरौँ 10-15 दिन सम्म त गलत हुन्छ। सुगर कन्ट्रोल त हुन्छ, त्यो ग्ल्यान्डले त काम गर्छ, तर फ्युचरमा गएर फेरि हामीले इन्सुलिन चाँडै सुरु गर्नुपर्ने हुन्छ। भनेपछि बिचमा सुरुमा इन्सुलिन सुरु गरेर चाहिँ अलिक कन्ट्रोलमा आएपछि फेरि औषधि सुरु गरेर त्यसपछि बिस्तारै फलोअपमा हेर्दाखेरि कतिपय बिरामीहरूलाई चाहिँ 2-4 वर्ष चाहिँ औषधि नखाइकन पनि सुगर कन्ट्रोल हुन्छ। तर यसलाई चाहिँ हामीले हनीमुन फेज भन्छौँ भनेर क्या डायबिटिजको हनीमुन फेज भनेर जस्तै डायबिटिजमा हुन्छ नि यो हनीमुन फेज। यसमा चाहिँ त्यो ग्ल्यान्डले चाहिँ राम्रो कन्ट्रोल गर्छ। तर बिरामीहरूलाई चाहिँ कतिलाई चाहिँ के लाग्छ मेरो सुगर ठिक भयो भनेर के अनि फेरि यतिखेर चाहिँ खानपिन जे पाए त्यो सबै खाइदिने गर्ने कन्ट्रोल नगर्ने अनि त्यसपछि फेरि चाँडै सुगर बढ्छ। तर यो फेजलाई चाहिँ हामीले जति लामो समय लान सक्छौँ कति बिरामीले चाहिँ 5 वर्ष 6 वर्ष 7 वर्षसम्म पनि औषधि नखाइकन कन्ट्रोल गर्न सक्छ। र जुन लाइफस्टाइल मेन्टेन गरेको छ डाइट कन्ट्रोल एक्सर्साइज गरेछ इभन कतिलाई त लो डोज मेडिसिनहरूले पनि लामो समयसम्म कन्ट्रोल गर्न सकिन्छ होला। अब कसैलाई चाहिँ एकदम हेलसेक्राइ गरेर बसेछ खानपिन पनि राम्ररी कन्ट्रोल नगर्ने अब औषध पनि नखाइदिने भने त फेरि 1-2 वर्षमा उसको कम्प्लिकेसन लिएर पनि आएको हुन्छ। सुगरका बिरामीहरूले चाहिँ आफ्नो स्वास्थ्य चाहिँ उनीहरूको आफ्नो हातमा हुने रहेछ। एक्ज्याक्टली छ। यो सुगर भन्ने रोग त तपाईँले आफै कन्ट्रोल गर्ने। अहिलेको जुन स्ट्रेस लेभल छ यो स्ट्रेस लेभलले कति सुगर प्रेसर बढाउँछ। त्यही भएर लाइफस्टाइल जुन मोडिफिकेसन अब हाम्रो सेनिटरी लाइफस्टाइल छ त्यही भएर अलिकति एक्सर्साइजमा बढी फोकस डाइट कन्ट्रोल स्ट्रेस लेभलहरू कम गरेर त तपाईँको त डायबिटिज 50% त्यसै निको हुन्छ। डाक्टर साहब जस्तै अब डायबिटिजको बिरामीहरूलाई चाहिँ धेरै जटिलता भयो भने धेरै गाह्रो भयो भने चाहिँ अरू समस्याहरू पनि आउँछन् भन्नुभयो यहाँले। मुटुको समस्या हुनसक्छ किडनीको समस्या हुनसक्छ भनेर भन्नुभयो। त्यो चाहिँ डायबिटिज बढेकै कारणले मात्रै हुन्छ कि डायबिटिजको पनि निश्चित एज होइन कसैलाई त धेरै अगाडिदेखि जस्तै 15 वर्षसम्म डायबिटिजको औषधि खाइरहेका होइन 20 वर्ष 25 वर्ष भइसकेका मानिसहरूलाई चाहिँ आफै बिस्तारै त्यसले पनि असर गर्ने हो कि त्यही सुगरको डायबिटिजको मात्रा तलमाथि भएकै कारणले मात्रै हुने हो? अब यो डायबिटिज भन्ने चाहिँ यो कम्प्लिकेसन हेर्नुहोस् मैले अघि नै भने जस्तै कसैलाई चाहिँ 2-3 वर्षमै देखिन्छ न त नर्मली यो आँखा मुटु किडनी चाहिँ नर्मली 15-20 वर्ष पनि लाग्छ है त। त्यो पनि अलिअलि बिग्रिन सक्न सक्छ तर तपाईँले त्यो कन्ट्रोल गर्न राख्नु कसैलाई त 25 वर्षसम्म पनि केही पनि कम्प्लिकेसन आउँदैन भनेपछि। त्यही भएर सुरुदेखि नै डायबिटिज यो कन्ट्रोलमा गरेर राख्नु भयो भने कम्प्लिकेसन आउने चान्स निकै कम हुन्छ। अघि तपाईँले भने जस्तै यो कन्ट्रोल गर्ने काम आफ्नै हातमा हो। कसैले त तपाईँको अब हाम्रो देशको त भौगोलिकको आधारमा पनि हेर्यो भने त्यो कति अब पहाडतिर बसिरहेको मान्छे डक्टरमा चेकअप पनि गरिरहेछन् एउटै औषधि खाइरहेछन् गरिरहेछन्। अब उनीहरूमा अब थाहा नै छैन सुगर लेभल अहिले कन्ट्रोल छ छैन अनि त्यस्तो बेलामा त कम्प्लिकेसनहरू आउन सक्छ। त्यही भएर चाहिँ नजिकै तपाईँको डक्टरमा गएर चाहिँ रेगुलर फलोअप गरिराख्नु भयो भने यो कम्प्लिकेसनलाई हामीले धेरै हदसम्म रोक्न सक्छौँ भने मैले भने सुगर तपाईँले कन्ट्रोलमा गरेर राख्नुहोस् प्रेसर कन्ट्रोल गर्नमा गरेर राख्नुहोस् भने कम्प्लिकेसन आउने चान्स कम नै हुन्छ। नआउने त भन्न सकिँदैन होइन कहिलेकाहीँ त हामीले कन्ट्रोल राख्दा पनि बिस्तारै अलिकति कम्प्लिकेसन आउन सक्छ। तर यस्तो हो कि तपाईँको कम्प्लिकेसन कन्ट्रोल गरेर राख्नुभयो भने चान्स कम छ तर कन्ट्रोल नै छैन भने चान्स एकदमै हाई हुन्छ। इभन यङ एजमा पनि तपाईँको कम्प्लिकेसन लिएर आइरहेको हुन्छ। भनेपछि त्यही नै भयो सुगरको मात्रा एकदमै धेरै हाई भयो भने मात्रै तत्काललाई असर गर्ने भयो होइन। जतिसुकै लामो समयसम्म औषधि खाए पनि त्यसलाई नर्मल राखेको छ भने त्यसले चाहिँ तत्काल असर गर्दैन। त्यति तपाईँको असर चाहिँ गर्दैन किनकि कन्ट्रोल राखिराख्नु भयो भने किनकि सुगर प्रेसरले बिगार्नु भनेको एकदम बिस्तारै तपाईँले यसको नामै भन्छौँ हामीले चाहिँ साइलेन्ट किलर भनेर
कहिलेकाहीँ त तपाईँले अब कम्प्लिकेसन भित्रबाट भइरहन्छ थाहा हुँदैन, अनि जाँदाखेरि चाहिँ तपाईँलाई डाइरेक्ट आइसियुमा राख्नुपर्ने अवस्था हुन्छन्, त्यस्तोहरू आउँछन्। त्यही भएर चाहिँ पहिलेदेखि नै कन्ट्रोल गरेको राम्रो। डाक्टर साहब, यी त भयो अब सुगर भइसकेपछिका कुराहरू होइन। वास्तवमा यो सुगर लाग्नै नदिनको लागि चाहिँ के कुरामा ध्यान दिनुपर्ने हुन्छ हामीले? अब जहिले अहिलेको जुन हाम्रो लाइफस्टाइल छ भने धेरै हामी रसमा दौडिरहन्छ, 24 घन्टा अहिले दौडिरहन्छ होइन। एउटा काम गर्न पाएको छैन, अर्को कामको तपाईँलाई टेन्सन हुन्छ भनेर। त्यही भएर हाम्रो एक नम्बर त म त अहिले भन्छु कि स्ट्रेस लेभल हामी एकदम कम गरौँ, आफूलाई पर्सनल टाइम दिनुहोस् भनेर के कामकै पछाडि दौडिने काम चाहिँ गर्नु भएन। अब जसरी तपाईँले स्ट्रेस लेभल कम गर्ने बित्तिकै यो सुगर प्रेसरहरू बढ्ने चान्स पनि एकदम कम हुन्छ। त्यसपछि हामीले यही कामकै सिलसिलामा गर्दाखेरि हामीले आफ्नो एक्सर्साइजको टाइम दिएछन्, त्यही भएर एटलिस्ट हाफ टु 1 आवर आफूलाई टाइम दिनुहोस्, बिहान होस् या बेलुका होस्, जतिखेर फ्री टाइम पाउनुहुन्छ अलिकति एक्सर्साइज गर्नुहोस्। केही नभए पनि मर्निङ वाक गर्नुहोस् होइन। अरू तपाईँको जिम जोइन जान पैसा नहोला, सामान इक्विपमेन्ट्स किन्नलाई पैसा नहोला। अब हामी यस्तो देशमा बसिरहेको छौँ कि हरेक कुरा सोच्नुपर्ने हुन्छ, तर मर्निङ वाक गर्नलाई त केही पनि चाहिँदैन। नर्मल फिजिकल एक्सर्साइज गर्नलाई त्यो गर्नुहोस्, प्लस तपाईँको डाइट कन्ट्रोल गर्नु पऱ्यो। मेनली जुन छ आजकलको यङ्स्टरहरू झन् बढीहरू फास्ट फुडहरूतिर बढी ध्यान दिने जान्ने, पिज्जा, मोमो, बर्गर, फ्राइड फुड, मोमो, सेकुवा, धेरै कुरा खाने हुन्छन् होइन। अब ड्रिङ्क्सहरूकै कुरामा हुन्छन्, आजकल त यो पनि एउटा फ्यासन जस्तै भइसक्यो, कुनै पार्टीमा पनि अब यो गर्ने। त्यही भएर अल्कोहलको कन्जम्सनहरू पनि अलिक कम नै गरौँ। एटलिस्ट यो यसरी डाइट कन्ट्रोल, खानेकुरा पनि हेल्दी खानेकुरा खाउँ होइन। फ्रुट्सहरू नर्मल खाइराखौँ, भेजिटेबल्सहरू बढी खाउँ। त्यसपछि तपाईँको यो अब रेड मिटहरू पनि सक्दो एभोइड गरौँ। बरु चिकन, फिसहरू, तपाईँले अन्डाहरू खाइदाखेरि नर्मल हामीले खाने स्टाइल त हाम्रो ठिक हो, दाल भात तरकारी होइन, अचार सलादहरू अब राखेर 2-4 पिस मासु राख्ने, त्यो भनेको तपाईँको हेल्दी। तर कस्तो हुन्छ कि हाम्रो एउटा अर्को बानी छ कि बिहान बेलुका एक थाल भात खान्छौँ, फेरि दिउँसो खाजा खाने, त्यस्तो हाम्रो बानी छैन। त्यही भएर भन्छु कि स्मल फ्रिक्वेन्ट मिल भन्छु, थोरै खाइराख्ने गर्नुहोस् क्या। त्यही भएर हाम्रो एसियनहरूको चाहिँ बढी पेट लाग्नुको कारण अझै हाम्रो देशहरू जस्तोमा सुगरहरू बढ्न कारण त्यही छ। डाक्टर साहब, जस्तै अब अहिलेको अवस्थामा होइन नेपालमा चाहिँ सुगर भएका बिरामीहरूलाई गरिने उपचार पद्धतिहरू चाहिँ कस्तो छ त? नर्मली नेपालमा पाइने त अहिले सबै औषधिहरू छँदैछ। अब लाइफस्टाइल मैले अघि भने जस्तै एक्सर्साइज, डाइट कन्ट्रोल त्यतिसँग न त पाउने औषधि, अहिले इन्सुलिनदेखि लिएर यही सुगरको लागि कसैलाई त्यो विदेश जानुपर्ने अवस्था भन्ने छैन। अहिले पाउने हाम्रोमा एडभान्स इन्सुलिनदेखि लिएर औषधिदेखि लिएर अब यो 4-5 वर्षको अन्तरालमा पहिला त्यति धेरै थिएन हामीसँग, तर अहिले यो 5 इयर्समा चाहिँ एभ्रिथिङ पाउँछ तपाईँको। जहाँ युएसमा पाउनेदेखि लिएर अरू देशमा पाउने कुरा पनि हाम्रो देशमा पनि सब कुरा एभ्रिथिङ पाउँछ भने चाहिँ अहिले अब अझै अब यो नयाँ ओरल इन्सुलिनहरू, अब इन्सुलिन भन्दा हामीले घोच्ने भन्थ्यौँ, अब नयाँ खाने औषध ट्याब्लेट जस्तै इन्सुलिन पनि आउन लागेको छ। अब यो आइसके त छैन, तर रिसेन्ट धेरै चाँडो आउँदैछ। कस्तो हुन्छ त त्यो चाहिँ प्रयोग गर्नलाई सबैले सक्ने अवस्था हुन्छ कि हुँदैन? अलिकति त एक्सपेन्सिभ ट्याब्लेटहरू छन्। इन्सुलिन त नर्मली पनि खासै अब इन्सुलिनको पनि भेराइटीहरू छन् क्या, त्यति एक्सपेन्सिभ पनि छैन, मान्छेले त्यो पनि डराउनु पर्दैन क्या। हाम्रो कन्सेप्ट छ इन्सुलिन लगाए बिरामीहरूलाई कि मेरो लास्ट अवस्था त्यस्तो हुँदैन, जति चाँडो इन्सुलिन लगाए त्यति राम्रो नै हो भनेपछि। इभन इन्सुलिनले केही कम्प्लिकेसनहरू पनि रोक्छन्, सुगर पनि राम्रै कन्ट्रोल गर्छन् होइन। अनि तपाईँको त्यो 4-5वटा खाने ट्याब्लेट भन्दा राम्रो त इन्सुलिन लगाएको बेटर। अब त्यसमै ओरल इन्सुलिन आइदियो भने त बिरामीलाई हुन्छ डाक्टर साहब त्यसो त दिनुहोस्, खाने ट्याब्लेट जस्तै त हो नि भने, जसलाई पनि घोप्न दुखाउन त डरै हुन्छ नि। तर इन्सुलिन लगाउँदा त्यो हाम्रो मेन्टालिटी हो। तपाईँलाई हामीले नि लगाउने गर्नु भने त्यो दुख्दा पनि दुख्दैन क्या। अब भने सुई नै भनेपछि मान्छेले त रगत तान्दा दुखाए जस्तो भने, तर जुन त्यो उसको बनाएको स्टाइल हुन्छ नि तपाईँको, त्यसमा औषधि हुन्छ, तपाईँ लगाउँदा तपाईँले चालै पाउनुहुन्न। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन
साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्ते, म डाक्टर रोशन पोखरेल, प्रमुख विशेषज्ञ स्वास्थ्य मन्त्रालय। पेसाले म मानसिक रोग विशेषज्ञ हुँ। कोरोना रोग अहिले जुन भयावह रूपमा देखा परेको छ, योसँग हामी डराउनु चाहिँ पर्यो, योसँग हामी सचेत हुनु पर्यो। तर के बुझ्नु पर्यो भने जुन चाहिँ अहिले यसले गर्दाखेरि डर त्रास देखिएको छ, त्यसलाई चाहिँ नलिकन अगाडि बढ्न सक्यौँ, यो निको हुन्छ। 95 देखि 98% कोरोना भएका व्यक्तिहरू पुरै निको हुन्छन्। नेपालमा त 99% नै निको हुने रेट छ। त्यही भएर निको हुन्छ, लागिहाल्यो भने आत्तिनु पर्दैन। खालि हामीले 3टा चिज SMS भन्छौँ, एउटा सामाजिक दूरी, मास्क लाउने र सेनिटाइज गर्ने अथवा बारम्बार हात धुने गर्न सक्यौँ र आफ्नो व्यवहारमा केही परिवर्तन गर्न सक्यौँ भने कोरोना लाग्दैन। लागिहाल्यो पनि यसको उपचार छैन। अटोमेटिक 14 दिनसम्म तपाईँले आफ्नो व्यवहारमा परिवर्तन गर्न सक्नुभयो र गाह्रो भएको खण्डमा अस्पताल जानुभयो भने यो निको हुन्छ भन्ने सन्देश चाहिँ सबैलाई दिन चाहन्छु। दर्शकवृन्द, फेरि पनि स्वागत छ कार्यक्रम स्वस्थ जीवनमा। एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटारीबाट दैनिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम हामीले विभिन्न सामाजिक सञ्जालहरूमा पनि देखाइरहेका छौँ। त्यसको बारेमा विस्तृत जानकारी एकैछिनमा प्रस्तुत गर्नेछौँ। एकैछिन भने जीवनशैलीको कुरा गरौँ। विज्ञहरूले के भन्ने गरेका छन् भने हाम्रो जीवनशैली, हामीले खानेकुराहरू, हामीले गर्ने अभ्यास, हामीले गर्ने कामहरू, हामीले सोच्ने कुराहरूले पनि हाम्रो स्वास्थ्यमा निकै ठुलो असर पारिरहेको हुन्छ। त्यसैले हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, कति बेर सुत्नुपर्छ, कति बेर काम गर्नुपर्छ, कति बेर शारीरिक अभ्यास गर्नुपर्छ, मनस्थिति कस्तो बनाउनुपर्छ लगायतका विभिन्न कुराहरू हामीले यो सेगमेन्टमा प्रस्तुत गर्दै आएका छौँ विज्ञहरूले बताएअनुसार। आज पनि त्यही क्रमलाई निरन्तरता दिँदैछौँ। यहाँहरूका जिज्ञासा अनि सुझावको आधारमा हामीले यो सेगमेन्टलाई प्राथमिकतामा राखेका हौँ। आउनुहोस् एकजना विज्ञ हामीले यस विषयमा के भन्नुहुन्छ एकैछिन हेरौँ। नमस्कार, म डाक्टर रञ्जना कर्मचारी। म रेडिएसन अन्कोलोजिस्ट हुँ र हालमा नेपाल क्यान्सर हस्पिटल हरिसिद्धि ललितपुरमा कार्यरत छु। आज यो जीवनशैलीमा हाम्रो जीवन कसरी राम्रो बनाउने भनेर जुन भन्नुभएको छ, त्यसमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ अब हामीले चाहिँ सकेसम्म चाहिँ अलिकति दिनको सुरुवातले नै हाम्रो होल डेलाई रिप्रेजेन्ट गर्छ हैन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब हामीले सुरुमा बिहानमा अलिकति उठ्ने, सकेसम्म बिहानको टाइमलाई चाहिँ अलिकति प्रोडक्टिभ र फ्रुटफुल बनाउन सक्यो भने चाहिँ अलिकति बेटर हुन्छ। अनि बिहानमा अलिकति योगाहरू गर्ने, आफ्नो फिजिकल एक्टिभिटी चाहिँ एकदम इम्पोर्टेन्ट छ। किनभने फिजिकल एक्टिभिटीले गर्दाखेरि चाहिँ तपाईँको धेरै चिजलाई फरक पार्ने हुन्छ हैन। अनि त्यसपछि हामीले चाहिँ अलिकति सक्छ भने चाहिँ योगा पनि गर्दाखेरि बेटर हुन्छ। अनि हामीले चाहिँ हाम्रो खानपिन शैलीमा चाहिँ एकदम धेरै ध्यान दिनुपर्ने हुन्छ। अब हामीले चाहिँ बिहानको ब्रेकफास्ट चाहिँ एकदम राम्ररी खानुपर्ने हुन्छ र हामीले खाना खाँदाखेरि चाहिँ एकदम ध्यान दिनुपर्ने कुराहरू चाहिँ हाम्रो चाहिँ जुन न्युट्रियन्ट्सहरू हुन्छ, खानाको न्युट्रियन्ट भ्याल्युजहरू, त्यसलाई चाहिँ एकदम बुझ्न जरुरी छ। जस्तै कि हामीले कार्बोहाइड्रेट मात्रै भएको, धेरै कार्बोहाइड्रेट मात्रै भएको खानेकुराहरू नखाइकन त्यसलाई कार्बोहाइड्रेट, फाइबर्स, प्रोटिन सबै चिजलाई मिक्स गरेर डाइटमा चाहिँ हैन खाने, त्यो चाहिँ इम्पोर्टेन्ट छ हैन। अब क्यान्सर रोग विशेषज्ञ भएको हिसाबले चाहिँ म क्यान्सर रोगमा नै फोकस गरेर हामीले अलिकति प्रिभेन्टेबल कुराहरू भन्न पर्दाखेरि चाहिँ नै अघि जुन भने फिजिकल एक्सर्साइज एकदम इम्पोर्टेन्ट कुरा भइहाल्यो। अनि अर्को चाहिँ नि खानापिनमा चाहिँ नि हामीले यो जुन एकदम यो टोब्याको स्मोकिङ अथवा सुतिजन्य पदार्थको कुनै पनि सुतिजन्य पदार्थ सेवन एकदमै हार्मफुल छ। यसको चाहिँ डाइरेक्ट कजेसन हुन्छ क्यान्सरको लागि। फोक्सोको क्यान्सर, मुखको क्यान्सर, टोब्याकोले सबै क्यान्सर नै गराउँछ भन्नुपर्दाखेरि चाहिँ। त्यही कारणले टोब्याको कन्जम्सन चाहिँ एकदम स्टप नै गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ नि अल्कोहल, रक्सी सेवन कहिले सोसल ड्रिङ्किङ चाहिँ ठिकै हो, तर रेगुलर बेसिसमा सधैँ रक्सी सेवन गर्नु चाहिँ एकदमै नराम्रो कुरा हो। त्यसले कलेजोलाई बिगार्नुको साथसाथै क्यान्सरको पनि एकदम इम्पोर्टेन्ट कज हो। अनि अर्को चाहिँ नि अब
हाम्रो नेपालमा चाहिँ यो रेक्टल क्यान्सर भन्छ त्यो नि एकदमै कमन छ। अनि अर्को जिआईमा हाम्रो जिआई भनेको जुन खाना नलीको माथिदेखि तलसम्म जुन हुन्छ अप्पर जिआई र लोअर जिआई भन्छ होइन, यो सबै चिजमा को क्यान्सरहरू पनि कमनै छ। अब हामीले यसलाई सुधार्नको लागि चाहिँ एउटा रातो मासु अलिकति कम खाने होइन, खाने नहुने चाहिँ होइन होइन, तर एकदमै कम खाने, सकेसम्म अभोइड गर्ने होइन। अर्को चाहिँ स्मोक्ड मिट भन्छ। स्मोक्ड मिट चाहिँ ले चाहिँ अब एकदम क्यान्सरको कजेसन नै हो। अर्को प्रिजर्भड फुडहरू, प्रिजर्भ पिकल्सहरू हुन्छ त्यो पनि नखानु नै भन्छ है। केमिकल्सहरू सकेसम्म अभोइड गर्ने। एउटा चाहिँ मानसिक जुन सोचहरू छ त्यसले पनि हाम्रो स्वास्थ्यलाई एकदम असर पर्ने हुन्छ। त्यही कारणले हामीले चाहिँ जहिले पनि पोजिटिभ थट्सहरू राख्नुपर्ने हुन्छ दिमागमा, सकारात्मक सोचाइ राख्नुपर्ने हुन्छ। र हामीले जे कुरामा पनि केही नराम्रो भइरहेछ भने त्यसको सकारात्मक एस्पेक्ट भन्छ, पोजिटिभ साइडलाई चाहिँ फोकस गर्ने गऱ्यो भने चाहिँ त्यो चाहिँ अटोमेटिकली हाम्रो जीवन, हाम्रो होल डेमा र हाम्रो जीवनमा नै त्यसले सकारात्मक वेमा चाहिँ त्यसले ट्रान्सफर्म गरि नै हाल्छ। स्तन क्यान्सरले ज्यानै जान सक्छ, त्यसैले लक्षण देखिएमा हेलचक्राइ नगरौँ। स्तनमा भएका कोशिकाहरू असामान्य गरी बढ्दै गई गिर्खा, गाँठागुठी फेला पर्नु, स्तनको आकारमा परिवर्तन आउनु, रगत वा पिप मिसिएको दुध आउनु, मुन्टो गाडिनु, स्तनको कुनै पनि भाग वा मुन्टोमा लामो समयसम्म निको नहुने गरी घाउ आउनु, काखी वा घाँटीमा गिर्खाहरू देखा पर्नु। स्तन क्यान्सर हुन सक्ने यी लक्षण देखिने बित्तिकै स्वास्थ्य संस्थामा गई परीक्षण गराउँ। क्यान्सर रोकथामका लागि धेरै चिल्लो वा बोसोयुक्त खानेकुराहरू नखाउँ, धुम्रपान र मद्यपान नगरौँ। नियमित शारीरिक व्यायाम गरी मोटोपना घटाउँ। बच्चालाई 2 वर्षसम्म नियमित रूपमा स्तनपान गराउँ। 30 वर्षपछि बच्चा जन्माउने वा 40 वर्ष उमेर पुगेका महिलाले अनिवार्य स्तन क्यान्सरको परीक्षण गराउँ। ख्याल राखौँ, सुरुकै अवस्था पत्ता लागेमा स्तन क्यान्सरको उपचार गरी पूर्ण रूपमा निको पार्न सकिन्छ। नमस्ते, म डाक्टर कुञ्जन आचार्य, म नाक कान घाँटी तथा घाँटी क्यान्सर विशेषज्ञ। नाक कान घाँटीको क्यान्सर चाहिँ बेसिकली धेरै जस्तो चाहिँ हाम्रो जिब्रो, घाँटी, थाइरोइड, सास फेर्ने बाटो र खाना खाने नलीमा हुन्छन्। तिनीका लक्षणहरू भनेका जिब्रोमा घाउ आउने, टन्सिलमा घाउ आउने, सास फेर्न गाह्रो हुने, स्वर भाँसिरहने, लामो समयसम्म स्वर भाँसिरहने र बाहिरी घाँटीमा चाहिँ स्वेलिङहरू देखा पर्ने नै हुन्। यी समस्याहरू प्राय चाहिँ धेरै क्यान्सर ठुलो भएपछि देखिने समस्या हुन्। यी समस्या आउनुभन्दा अगाडि नै आफूलाई समस्या गाह्रो भएपछि सम्बन्धित डाक्टर साहबहरूका र नाक कान घाँटी, स्पेसली नाक कान घाँटीको डाक्टर साहबहरूका जानु बेटर हुन्छन्। ती समस्याहरू भनेका जस्तै घाउ नै देखिनु हो, आफ्नो आँखाले घाउ नै देखिनु हो, र त्यो स्पेसल्ली त्यो घाउ चाहिँ जिब्रोमा अथवा मुखमा 2 हप्ताभन्दा बढी समयसम्म घाउ रहिरहनु हो र स्वर भाँसिनु हो। अर्को घाँटीको क्यान्सरको प्रमुख लक्षण त्यो स्वर चाहिँ स्पेसली चुरोट धेरै खाने, स्मोकिङ धेरै गर्ने, एल्कोहल धेरै युज गर्ने व्यक्तिहरूमा 2 हप्ताभन्दा बढी स्वर भाँसिरहेको छ र बिचबिचमा ठिक पनि भएको छैन। त्यो स्वर चाहिँ बिचबिचमा ठिक भएको छैन भने पनि त्यो क्यान्सरको लक्षण हो र त्यसलाई इग्नोर गर्न मिल्दैन, त्यसमा यत्तिकै बसिरहन मिल्दैन। त्यसले चाहिँ भोलि जटिलता अप्नाउन सक्छ, किनभने क्यान्सरको जति अगाडि डायग्नोसिस गर्यो, निदान गर्यो, त्यसको उपचार त्यति नै सहज हुन्छ र सजिलोसँग त्यसलाई कटाउन सकिन्छ। अर्ली स्टेजमा डायग्नोसिस गर्यो भने त्यसको रिजल्ट राम्रो हुन्छ। लेट स्टेजमा डायग्नोसिस भएपछि बिरामीलाई पनि धेरै अपरेसन, बिजुलीले सेक्ने, किमोथेरापीहरू युज गर्नुपर्ने हुनाले त्यसको जटिलता बढ्दै जान्छ र मोर्टालिटी, बाँच्ने चान्स पनि कम हुँदै जान्छ। त्यस्तै गरेर घाँटीको क्यान्सरमा अर्को प्रमुख क्यान्सर हुने हामीले देख्ने थाइरोइडको क्यान्सर हो। थाइरोइडको क्यान्सरको एकदम राम्रो क्यान्सर हो। राम्रो क्यान्सर भन्न खोजेको क्यान्सर भए तापनि यसको निदान चाहिँ गरेर उपचार गरेपछि धेरै मान्छेहरू चाहिँ ठिक हुन्छन्। यो क्यान्सरले चाहिँ मान्छेको जिउ जानै नोक्सान गर्ने, थाइरोइडको क्यान्सरले जिउ जानै नोक्सान गर्ने चाहिँ अरू क्यान्सरको तुलनात्मक रूपमा एकदमै कम हुन्छ। जस्तै थाइरोइडको क्यान्सरको सिम्टम चाहिँ हाम्रो घाँटीमा स्वेलिङ हुनु हो र कहिलेकाहीँ स्वेलिङ हुनु अगाडि नै थाइरोइड क्यान्सर भइसकेको हुन्छ। हामीले थाइरोइड फङ्सन टेस्ट भन्ने टेस्ट गर्छौँ। त्यो टेस्ट गर्दाखेरिमा कहिलेकाहीँ हाइपोथाइरोइडिजम देखिएको खण्डमा पनि थाइरोइडको अल्ट्रासाउन्ड गरेर हेर्नुपर्ने हुन्छ। त्यो हेरेपछि त्यहाँ थाइरोइडमा केही गिर्खागुर्कीहरू छन् कि छैनन्, क्यान्सरको केही लक्षण छ कि छैन भनेर प्रष्ट देख्न सकिन्छ र सुरुमै उपचार गर्यो भने यसलाई हामीले कन्ट्रोल गरेर राख्न सक्छौँ।
कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 देखि 8 बजेसम्म र पुनः प्रसारण साँझ 5 देखि 6 बजेसम्म। एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस तथा भाइबरको लागि 9843 5293 97, इमेल swasthjivan@ntb.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/nettv2041। दर्शकवृन्द, समय सकिन आँट्यो। महत्त्वपूर्ण कुराकानी गर्दा 1 घण्टा पनि थोरै नै लाग्छ। हामी भोलि फेरि पनि आउँछौँ। दैनिक कार्यक्रम हो एनटिभी प्लसमा, एनटिभी कोहलपुरमा, एनटिभी इटहरीमा। यहाँहरूले यो कार्यक्रम भोलि पनि हेर्न सक्नुहुन्छ आजकै समयमा। यस बाहेक आफूलाई अनुकूल परेको समयमा यहाँहरूले युट्युब, नेपाल टेलिभिजनको मोबाइल एप्स लगायतका विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ। अहिले निकै चर्चित रहेको सामाजिक सञ्जाल फेसबुक पेजमा पनि यहाँहरूले यो कार्यक्रम प्रत्यक्ष नै हेर्न सक्नुहुन्छ। हरेक दिन साँझ 5 देखि 6 बजेसम्म नेपाल टेलिभिजनको आधिकारिक फेसबुक पेजमा, र सेयर पनि गर्न सक्नुहुन्छ। कार्यक्रम कस्तो लाग्दैछ हामीलाई सल्लाह, प्रतिक्रिया, सुझाव पठाउन नबिर्सनुहोला। ती हाम्रा मार्गदर्शक हुन्छन्। अर्को कुरा दर्शकवृन्द, यहाँहरूका स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा छन्, प्रश्न छन् भने पनि हामीलाई पठाउनुहोला। तिनलाई सम्बोधन गर्दै, तिनै विषयहरू समेट्दै, तिनै विज्ञलाई समेट्दै हामी कार्यक्रम निर्माण गर्नेछौँ। यहाँहरूले आफ्नो नाम गोप्य पनि राख्न सक्नुहुन्छ, नाम खोल्नै पर्छ भन्ने छैन। त्यसको लागि चाहिँ यहाँहरूले टेलिफोन पनि गर्न सक्नुहुन्छ, एसएमएस पनि गर्न सक्नुहुन्छ, भाइबर पनि गर्न सक्नुहुन्छ, इमेल पनि गर्न सक्नुहुन्छ। हामीले सम्पूर्ण माध्यमहरू खुल्ला राखेका छौँ र ती माध्यमहरूको बारेमा स्क्रिनमा विस्तृत रूपमा देखाइ पनि रहेका छौँ। कार्यक्रममा आजका लागि सामग्रीहरू यति नै। भोलि फेरि आउँछौँ। स्वास्थ्यमा हेलचेक्राइ नगरौँ, फेरि पनि अन्तिममा जाने बेला भन्छौँ। कुनै पनि जिज्ञासा छ भने हामी छौँ। नेपाल टेलिभिजन तपाईँको साथमा छ। ती समाधान खोज्ने प्रयास हामी गर्नेछौँ। भोलि फेरि आउँछौँ। हामी सबैजनालाई बिदा दिनुहोस्। हस्त, नमस्ते।